एनिमी राइट घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कहिले पनि जनतालाई दिग्भ्रमित गर्दैन, कुर्सीको राजनीति कहिले पनि नगर्ने, जे गर्छ जनताकै हितलाई लिएर काम गर्ने, 6औं अनुसूची नै गोरामुखको संवैधानिक माग रहेको अनि त्यसलाई नै आफूहरू अगाडि बढाएर लिएर जाने जस्ता कुरा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता निरा जिम्बाले बताएका छन्। तपाईको अब प्रश्नको उत्तर चाहिँ के हो भन्दामा आज भन्नुहुँदैछ तपाईले, म त अब त्यो कार्यक्रममा थिइनँ। आज हाम्रो पार्टीलाई इन्भिटेसन भए तापनि, मेरो नाममा त्यो इन्भिटेसन भए तापनि कतिवटा कारणवश म त्यो चौरस्ता परिसरमा भइरहेको तपाईको हाम्रो नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको शुभ उपलक्ष्यमा एउटा स्टेट गभर्मेन्टको प्रोग्राममा म सहभागी हुनु सकिनँ। तर पार्टीको तर्फबाट अध्यक्ष मोहन घिसिङ अनि स्टेयरिङ कमिटीका मेम्बर अजय एडवर्डजी उपस्थित हुनुहुन्थ्यो। अब तपाईहरु मार्फतै मैले सुन्नुमा आए कि म्याडमले जब आफ्नो वक्तव्य राख्नुभयो त्यति बेला उहाँले आफ्टर 2019 को जनरल इलेक्शन्स, एमपी इलेक्सन पनि भनिन्छ, लोकसभाको चुनावपछि चाहिँ यो जिटिए माथि अलिकति रिभ्यू गरेर मिटिङ बोलाएर फेरि जिटिए को चुनाव हुन्छ भन्ने एउटा इन्डिकेसन, एउटा सङ्केत यो प्रकारको आएको छ। हिजो मात्र जिएनएलएफ पार्टीको एउटा प्रतिनिधि टोलीले अध्यक्ष मोहन घिसिङको नेतृत्वमा हामीले रिचमन्ड हिल स्थित उहाँको दार्जिलिङ क्याम्प सीएम रेसिडेन्समा एउटा सौहार्दपूर्ण माहौलमा भेटघाट गरेर जिएनएलएफ पार्टीको तर्फबाट एउटा हामीले मेमोरान्डम प्रेजेन्ट गर्यो। मलाई यस विषयमा ज्यादा बोल्नु छैन, कारण हिजो मैले मिडियालाई अलरेडी ब्रिफिङ गरिसकेको छु त्यो मेमोरान्डममा के थियो। चिफ मिनिस्टर महाशयले नै 2017 पछाडि जब बाइपार्टिड मिटिङ्सहरू भयो त्यति बेला पार्टिसिपेटिङ पाहाडको जति पनि दलहरू थियो उहाँलाई गोर्खाल्यान्ड छोडेर अरू कुनै पनि प्रपोजल छ तपाईहरुको पोलिटिकल सल्युसनको लागि भने त्यो प्रपोज गर्नुहोस् भनेर भनेको थियो। अब जनआन्दोलन पार्टीको तर्फबाट उहाँले पनि प्रपोजल प्रेजेन्ट गर्यो कि उहाँहरुको गोर्खाल्यान्ड भनेर, तर चिफ मिनिस्टरले अलरेडी भनेको थियो गोर्खाल्यान्ड बाहेक। हाम्रो गोर्खा लिगको साथीहरू भारती तामाङ गुटका साथीहरूले पनि गोर्खाल्यान्ड भनेर प्रपोजल प्रेजेन्ट गरेको। तर अब मुख्यमन्त्रीले भनेको थियो त्यति बेला कि गोर्खाल्यान्ड छोडेर, र अब त्यहाँ मेजर पोलिटिकल पार्टिज अब पहाडमा गोर्खा जनमुक्ति मोर्चा 1 र 2 र जिएनएलएफ मात्र रह्यो। अब 1 र 2 मा विभाजन छ। अब त्यो अहिले क्लियर म्यान्डेट कसैकोमा छैन, किनभने चुनाव स्टल छ, चुनाव भएको छैन। पहाडमा चाहिँ यो पार्टी चाहिँ सर्वोच्च पार्टी हो, यो पार्टी चाहिँ नम्बर 1 पार्टी हो, हामी सत्तारूढ पार्टी हो र अरू विपक्षी भन्नु चाहिँ मूर्खता हो। त्यो राजनीतिक ज्ञान, राजनीतिक असमझता हुने मान्छेले यस्तो कुरा बोल्छ, भट्टाउँछ, हामीलाई विपक्षी भन्दैछ। उनीहरू सत्तारूढ अरे, उनीहरू सत्तारूढ होइन, उनीहरू त गभर्मेन्ट अपोइन्टीहरू हो, गभर्मेन्ट अपोइन्टेड लिडर्सहरू हो होइन। अहिले कुनै चुनाव नभएको कारणले, किनभने जिटिए त उनीहरूले नै रिजाइन गरेर त्यो अब भङ्ग भयो। र हाम्रो विशेष गरी आज मुख्यमन्त्रीको स्टेटमेन्टमा मलाई यो भूमिका नबानी के भन्नु छ भने, चिफ मिनिस्टरले भनिसकेपछि अब जिएनएलएफले माग गरेको छ 6औं अनुसूचीको। हामीलाई लाग्छ 6औं अनुसूची भन्दा अरू कुनै पनि कन्स्टिट्युसनल व्यवस्था होस् त्योले चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि टेकुवा दिँदैन। पोलिटिकल सल्युसन अब कन्स्टिट्युसनल मात्र प्रोभिजन हो, कन्स्टिट्युसनल ग्यारेन्टी मात्र हो भने त आर्टिकल 243M र 243Z ले त दार्जिलिङ गोर्खा हिल काउन्सिललाई प्रोटेक्सन पनि दिएको छ, स्पेशल स्टेटस पनि दिएको छ कि भारतको अन्य जिल्लाहरूभन्दा बेग्लै हो भनेर दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाम कन्स्टिट्युसनमा अलरेडी उल्लेख छ। हामीलाई पर्मनेन्ट पोलिटिकल सल्युसन चाहियो। हाम्रो प्रपोजल चाहिँ 6 शेड्युल हो। गोर्खा जनमुक्ति मोर्चाको चाहिँ डिस्क्रिटली उनीहरूको प्रपोजल चाहिँ के हो भन्दामा जिटिए हो। अब उहाँले जिटिए इलेक्सन भनिसकेपछि फेरि जिटिएमा रिभ्यू भनिसकेपछि फेरि पोलिटिकल सल्युसन भन्दा त जिटिए नै आयो नि त। यहाँ त वी हेभ नो रोल टु प्ले। र अब हिजो स्थिति अर्कै थियो, फेरि अहिले राजनीतिक स्थिति अर्कै भयो।
हिजो हामीले प्रपोजल गरेको थियो हो ममता ब्यानर्जी म्याडमले भन्नुभयो एउटा पोलिटिकल सल्युसन ठिकै हो तर पोलिटिकल सल्युसन नै नट जिटिए होइन यसमा त हामी क्याटेगोरिकल हुनु पऱ्यो नि त जिएनएलएफ स्पष्टवादी पार्टी हो र जिएनएलएफले कुरा पनि स्पष्ट राख्नुपर्छ र जिएनएलएफले कुरा स्पष्टसँग बुझ्नु पनि पर्छ अब यो एम्बिग्युटीमा जानु हुँदैन किनभने हामीलाई त लोकसभा चुनाव अगाडि एउटा कङ्क्रिट केही चाहिएको छ बिफोर इलेक्सन कोड अफ कन्डक्ट लोकसभा चुनावपछि त देशको समीकरण बदलेर जान्छ ठुलो पार्टीहरू सानो भएर जान्छ सानो पार्टीहरू ठुलो भएर आउँछ जङ्गलकोहरू मङ्गल हुन्छ मङ्गल गर्नेहरू जङ्गलमा हुनुसक्छ केही पनि हुनसक्छ सो नथिङ इज फिक्स र मेरो प्रतिक्रिया पार्टीको प्रतिक्रिया चाहिँ के हो अब राजनीतिक समीकरणहरू क्षणमा पल पलमा बदलिन्छ र हामी पनि बस्छौँ हेर्छौँ मुख्यमन्त्रीको के हो भनाइको तात्पर्य के हो पोलिटिकल उहाँको ल्याङ्ग्वेज के हो किनभने एउटा अफिसियल प्रोग्राममा एउटा इम्पोर्टेन्ट चिज यस्तो अनाउन्समेन्ट हुनु भनेको अब हिजो हामीले मेमोरेन्डम दियौँ आज पोलिटिकल सल्युसन पनि भन्दैछ फेरि जिटिए रिभ्यू पनि भन्दैछ जिटिएको इलेक्सन पनि भन्दैछ यहाँ विरोधाभास छ सो हामी त यो अल दिस सर्ट्स अफ डिडी ड्याडिङ भन्छ पोलिटिक्समा यसमा फस्नु हुँदैन हामीलाई क्लियर चाहियो छैटौँ अनुसूची जस्तो बिजेपीले भने सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएट कन्सिडर यस्तो ल्याङ्ग्वेजहरूतिर फसेर हुँदैन छैटौँ अनुसूची बरु एक्लै लडौँ एक्लै कुदौँ बरु हार होस् तर हामी कुद्यौँ भन्ने चाहिँ हुन्छ किनभने आज हाम्रो म्यान्डेट नभएको कारणले गर्दा या फ्र्याक्चर्ड म्यान्डेट भएको कारणले गर्दा या डाउटफुल म्यान्डेट भएको कारणले सरकारले हामीलाई पत्तो दिएको छैन सरकारले कब पत्तो दिन्छ जब हाम्रोमा म्यान्डेट हुन्छ र यो म्यान्डेट देखाउन जरिया चाहिँ 2019 को चुनाव हो र यसमा जिएनएलएफले म्यान्डेट देखाउनै पर्छ र अब हामी अलाइ भएर लड्यो पढ्यो भने चाहिँ के हुन्छ भने अलाइ भन्दाखेरि चाहिँ म्युनिसिपालिटी चुनाव जस्तो हुन्छ म्युनिसिपालिटी चुनावमा जिएनएलएफले गर्दा यो त जिएनएलएफले भोटै हालेन जिएनएलएफको अरू भोटै पाएनौँ हार भयो नि त तर यो पालि चाहिँ अब छ अहिले मैले पनि स्पष्ट रूपमा राजनीति मैले पत्ताहरू खेल्नु भएन धेरै चाहिँ अब धेरै समय छ र यो बिचमा अब हाम्रो पनि स्टेयरिङ कमिटीहरू बसेर बुद्धिजीवीहरू बसेर पार्टीको है सिनियर लिडर्सहरू बसेर एउटा हामी निर्णयमा आउँछौँ र यसपालि चाहिँ जिएनएफ झुकिँदैनौँ 3 खेप 4 खेप झुकिनु ठिकै छ तर अब घरिघरि झुकिनु मिल्दैन र जे पनि हो अब मुख्यमन्त्रीको एउटा स्टेटमेन्ट आयो भनेपछि तपाईँहरू 6 सेड्युलमा अडिनुहुन्छ हाम्रो 6 सेड्युल डिमान्ड हो हामी अडिग छौँ अब योभन्दा पनि मुनि त झर्नु भएन योभन्दा माथि जानुपर्नेमा अब 6 सेड्युलभन्दा मुनि आउँदैनौँ किनभने कन्स्टिट्युसनल प्रोटेक्सन भएको आपाको अन्तिम सपना पनि 6 सेड्युल हो त्योभन्दा पनि अब मुनि गयो भने त अब सुहाउँदैन पार्टीलाई पनि सुहाउँदैन हामी जनतालाई पनि अब विभ्रमित पारेर होइन मिसलिड गरेर उयो गरेर सत्ताको लागि राजनीति गर्दैनौँ जिएनएल पार्टी मैले भनेको छु यो कुर्सीको लागि राजनीति गरेको होइन कुर्सीको लागि राजनीति गर्ने भए त सुभाष घिसिङज्यूले 2005 सालमै 6औं अनुसूचीको हस्ताक्षर गरेपछि नै इन्टिरिम चलाएर मजाले आरामले वहीँ बसिरहेको हुन्थ्यो बिना चुनावै नगरी यो सब चिजहरू छ र विशेष गरी अब मेरो प्रतिक्रिया यही नै हो कि चिफ मिनिस्टरले एउटा कुरा भनिदिनु भएको छ तर स्पष्ट केही पनि छैन तर हाम्रो मुद्दा चाहिँ हाम्रो माग चाहिँ हाम्रो मेमोरेन्डमै हो र मेमोरेन्डममै लिएर हामी अगाडि बढ्छौँ। थ्याङ्क यू। कालिम्पोङ टाउन हलमा भव्यपूर्वक 123वां नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती पालन गरेको छ। विशेष गरी उक्त कार्यक्रमलाई रोचक बनाउनको निम्ति गायन नृत्य आदिको पनि आयोजना गरिएको थियो। उक्त कार्यक्रममा विशेष गरी मुख्य रूपमा कालिम्पोङ महकुमा शासक डाक्टर अभिजित सेवाले, डिआइसिओ दीपक केरकेटा, जिल्ला युवा अधिकारी कृष्णकान्त घोष, अतिरिक्त जिल्लापाल हरिशंकर प्रणिकर आदिको पनि उपस्थिति रहेका थिए। हजुर नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव र मसँग हुनुहुन्छ हाम्रा कालिम्पोङका चिफ कोअर्डिनेटर दाई भरत थापाज्यू। र विशेष हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलबारे अहिलेसम्म हामीले के गर्यौँ भन्ने त्यो हामीले अलिकति अपडेट दिन लागिरहेछौँ आज है। अनि यसरी हामीले कालिम्पोङमा सबैभन्दा धेरै मिटिङ आजसम्ममा हामीले कालिम्पोङमा गर्न सक्यौँ। अनि
फर्स्ट मिटिङ पनि हामीले कालिम्पोङमै गर्न सक्यौँ। यो बडो गर्वलाग्दो कुरो। कुनै पनि कुरो सुरु हुँदाखेरि कालिम्पोङबाट सुरु हुन्छ भन्ने एउटा आह्वान छ अनि यही कुरो यहाँ पनि हामीले हाम्रोमा यो गोर्खा च्यारिटेबल हस्पिटलमा पनि इम्प्लिमेन्ट भयो है। हामीले यो अन्तर्क्रियात्मक सभा जब सुरु गरेको थियौँ यो गोर्खा च्यारिटेबल हस्पिटलको र प्रथम सभा हामीले कालिम्पोङमै यहाँ GDNS हलमा 1 सेप्टेम्बरको दिनमा गरेको थियौँ र आजसम्म हामीले 8-10 वटा मिटिङ हामीले कालिम्पोङमा गरिसकेका छौँ है। अनि यो हाम्रो जुन गोर्खा च्यारिटेबल हस्पिटलको साङ्गठनिक समिति भनेर हामीले गठन गरेका छौँ र यसको अहिले हाम्रो ट्रस्टी रेजिस्ट्रेसन भइसक्यो है। हाम्रो डिट निस्किसकेको छ र अस्तिको दिन सोमबार मात्र हाम्रो यो संस्थाको गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको प्यान कार्ड पनि हामीले एप्लाई गरिसकेका छौँ र यो प्यान कार्ड हाम्रो लगभग 10-12 दिनभित्रमा आइपुग्छ होला र त्यो प्यान कार्ड आउनुसाथ हामीले ब्याङ्क एकाउन्ट खोल्ने भएको छौँ, करेन्ट एकाउन्ट। अनि त्यो करेन्ट एकाउन्ट खोलिसकेपछि हाम्रो रसिद बुक पनि प्रिन्ट हुन्छ है। अनि यो महिनाको अन्तसम्ममा हामीले हाम्रो आफ्नै वेबसाइट लन्च गर्दैछ गोर्खा च्यारिटेबल हस्पिटलको अनि रसिद बुक पनि हाम्रो प्रिन्ट हुँदैछ। त्यो के अरे रेजिस्ट्रेसन नम्बर नभएकोले गर्दा हामी अल्झिएर बसेको थियौँ। अहिले अब त्यो रेजिस्ट्रेसन नम्बर प्रिन्ट आएर हामीले प्रिन्टमा दिइसकेको छौँ र अब यो ब्याङ्क एकाउन्ट पनि हाम्रो खोल्छौँ र हामीले अब बिस्तारै यसलाई हाम्रो के अरे मेम्बरसिप ड्राइभ गर्ने काम अब हामीले सुरु गर्छौँ। अहिलेसम्म चाहिँ हामीले एक त ट्रस्टी रेजिस्ट्रेसन भएको थिएन अनि अर्को कुरो हाम्रो यो ब्याङ्क एकाउन्ट पनि अहिलेसम्म खुलेको छैन र अर्को कुरो हाम्रो यो वेबसाइट लन्च नभएको कारणले गर्दा हामीले मेम्बरसिप ड्राइभ गरेका थिएनौँ र अब हामीले यो के अरे मेम्बरसिपलाई पनि हामी ड्राइभ गर्छौँ। अनि यो जस्तो ब्याङ्क एकाउन्ट खोल्छ यो प्यान कार्ड हाम्रो आउँछ, ब्याङ्क एकाउन्ट खुल्छ, त्यसपछि हामीले 12A एप्लाई गर्छौँ है। अनि 12A एप्लाई गरेर जब हाम्रो यो अकाउन्टमा केही पैसा हामीसँग जब आउँछ 1-1.5 लाख आउँछ अनि हामीले 12A आएपछि हाम्रो जब यो अर्थ सङ्ग्रह हुन्छ, मेम्बरसिप ड्राइभ जब हुन्छ त्यसमा हाम्रो 1.5 लाख रुपियाँ फन्ड कलेक्सन भइसकेपछि चाहिँ हामीले ATG एप्लाई गर्छौँ जसबाट चाहिँ हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलमा डोनेसन दिनेहरूले पनि केही हदसम्म उनीहरूले अब ट्याक्समा रिबेट पाउँछन् हैन। अनि मार्चको स्टेटमेन्ट निक्लिसकेपछि चाहिँ हामीले FCRA पनि एप्लाई गर्छौँ ताकि FCRA छ भनेदेखिलाई हामीलाई हाम्रो विदेशमा रहनु भएको हाम्रो जति गोर्खे सन्तानहरू हुनुहुन्छ विदेशमा छरिएर बसेका गोर्खे सन्तानहरू उहाँहरूले पनि हाम्रो गोर्खा च्यारिटेबल हस्पिटललाई आफ्नो आर्थिक सहयोग दिन सक्नुहुनेछ है। अनि त्यसरी नै हाम्रो यो जमिनको लागि पनि पेपर प्रोसेसमा छ र सम्भवतः हाम्रो फेब्रुअरी लास्ट या मार्चको मध्यसम्ममा हाम्रोमा हातमा पेपर आइपुग्छ र हामीले अठोट गरिसकेका छौँ कि हामीले यो गोर्खा च्यारिटेबल हस्पिटललाई सालबाडी र सुकुनाको बिचमा नै यसलाई निर्माण गर्ने भनेर। अनि लगभग हाम्रो सोच छ यो वर्षको मेको अन्तिम अथवा कोड अफ कन्डक्टले गर्दा मेमा हामीले हात हाल्न सकेनौँ भने पनि जुनको पहिलो या दोस्रो सातामा हामीले फाउन्डेसन स्टोन ले गर्छौँ, शिलान्यास गर्छौँ भन्ने हाम्रो यो सोच छ र यसलाई हामीले 3 वर्षमा चाहिँ अस्तित्वमा ल्याउने हाम्रो यो जमर्को छ र यो हजुरहरूको मिडिया मार्फत पनि यसको प्रचार होस् है। अनि यो जब हामी मेम्बरसिप ड्राइभ गर्छौँ, मेम्बरसिप ड्राइभ गर्दा पनि जग्गा-जग्गाबाट मान्छे अथराइज गरेको हुन्छौँ हामीले अनि ती व्यक्तिहरूले मात्र त्यो मेम्बरसिपलाई ड्राइभ गर्नु सक्छ, मेम्बरसिप कलेक्सन गर्नु सक्छ, त्यो छोडेर अरूले त्यसलाई ड्राइभ गर्नु सक्दैन। यो कुरोलाई हजुरहरूले प्रचार गरिदिनु जरुरी छ। त्यो भइदिएन भनेदेखिलाई चाहिँ गाउँ-गाउँमा बस्तीमा त्यो दुनियाँभरको गोर्खा च्यारिटेबल हस्पिटलको रेजिस्टर त्यो डोनेसन या चन्दाको रेजिस्टरहरू कुद्नु थाल्छ र फन्ड मिसयुज हुनु दिनु भएन है। अनि कालिम्पोङबाट अहिलेसम्म हामीले एकैजना व्यक्ति जो हाम्रो श्रद्धेय भरत थापा दाजु हुनुहुन्छ उहाँलाई हामीले अथराइज गरेको छौँ एज अ चिफ कोअर्डिनेटर। अनि यो व्यक्तिहरू दिने हामीले चिफ कोअर्डिनेटर र चिफ कोअर्डिनेटर दिने दायित्व पनि सम्बन्धित क्षेत्रकै मानिसहरूको हुन्छ किनभने हामीले मान्छे चिन्दैनौँ हैन। अनि उहाँहरूले नै दिनुभएको व्यक्तिलाई नै हामीले त्यहाँनिर एपोइन्ट गरेर अनि उहाँहरूलाई नै हामीले अथराइज गर्ने गर्छौँ र अहिलेसम्म चाहिँ हामीले मेम्बरसिप ड्राइभ गरेको छैनौँ। अब हामी झट्टै नै यो मेम्बरसिप ड्राइभपट्टि पनि लाग्छौँ।